हाम्रो दाइको आजको फर्स्ट क्याच ठिक्कको छ भाइ। ल ल हेलो नमस्ते एभ्रिवान। आज पनि म ऱ्यान्डम ब्लग फिसिङको लागि गएको। हेरौँ आज चाहिँ कस्तो गर्छ। एक दुई दिन भयो माछा कति राम्रोसँग परिरहेको छ। पानी पनि सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जस्तो लाग्छ उसले यहाँ बाटोमा चाहिँ तेल पोखाएर राखिदिएछ क्या चियावाला। यो मिठामै माछा मार्न धेरै आयो भने तेल पुरै पोखाएर राखेको छ। कस्तो मान्छेहरूलाई मारेर खानु नि, फिसिङ गरेर खानु, किन उसो अर्काले गरी खाएको किन गाली गर्नु। जताततै तेल पोखाउँछ नि। सिजनमा चाहिँ पुरा लाग्छ, तर अहिले चाहिँ अलिक कम लागिरहेको छ। सिजनमा चाहिँ यहाँ त भयो केही नसक्नुहुन्छ हौ। ठिक छ न, हेरिदिनु होला, माया गरिदिनु होला। बिस्तारै अब सब्सक्राइबर पनि बढ्दैछ अनि अब भ्युज पनि अब भ्युज त खासै जाँदैन। 200-300 100 200 40 50 सब्सक्राइबर चाहिँ दिनमा एउटा दुईवटा हुने परिरहेको छ। थ्याङ्क यू सो मच सब्सक्राइबर होइन। तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। हेरौँ कस्तो हुन्छ। म चाहिँ अब हाम्रो दाइको आजको फर्स्ट क्याच ठिक्कको छ भाइ। ल ल सेकेन्ड सर्ट ल्याउनु पऱ्यो है दाइ। आज चाहिँ हामी फेरि पनि एउटै स्पोर्टमा आइसकेको छौँ। दाइले फर्स्ट क्याच गरिसक्नु भयो। स्पोर्ट चाहिँ एकदम अन्धकार छ कि दिदी, यहाँ चिसो पनि छ। यही चिसोमा माछा आउँछ नि र फर्स्ट पनि भएन है। माछामा आएको यहाँ त यस्तो रमिता पनि छ। घरहरू त खतरा खतरा गरेको छ हौ। यो दुन्द्रु पसेर भयो नि भ्लग बनाउन थालेको छ हौ। आमामा कन्टेन्ट त खतरा खतरा बनाउन लागेको छ। चाहिँ गरेको कुन च्यानलको भाइहरू त्यो त थाहा भएन, तर म पनि अब सानोतिनो भगै गर्दैछु। अब हेरौँ कस्तो हुन्छ। यस्तो पनि गएर साथीहरू कहाँबाट गयो यार यस्तो यहाँ निस्किन्छ कसरी लडिन्छ। राम्रो होस्, गयो होस्।
फिसिङ भ्लग यताउता भ्लगहरू बनाउनु पऱ्यो बनाइन्न कुनै दिन बनाइन्ला हामीले पनि ल है यस्तो यस्तो राम्रै फिसिङको लागि आइएछ भर्खर गाईबाट यहाँकै रहेछ नि यहाँ त यार मेलाहरूको त यार कसरी भरे यार हो त राख्नु न म चढ्नु कसरी भयो यार देब्रे उता उता राखेर बुढो देब्रे उता उता टेकेर यता छ्याप्प समाउने ठान्छ के पहिला तल टेक्नु तल समाउनु अनि टेक्नु न दाहिने उता यसो फिसिङको बनाउँछ बनाउनु त आफूहरूको चाहिँ कुन चाहिँ भ्लग हो ब्लग होइन त हाम्रो रिल्स हो ए रिल्स